यहाँ के भनेको छ भन्दाखेरि 2070 को क्वेसन छ है। क्वेसन सेट को क्वेसन नम्बर 19। यो क्वेसन चाहिँ 6 मार्क्स को हो। क्वेसन यहाँनिर के लेखिरहेको छ भन्दा फाइन्ड द रुट अफ द इक्वेसन, अहिलेको जस्तै हो है। इक्वेसन x³ माइनस 2x माइनस 5 इक्वल्स टु 0 lying between 2 and 3 correct to 3 places of decimals by successive bisection method. Correct to 3 decimal places of decimals by 3 decimal places by you. Successive bisection method. ल यो क्वेसन हामीले सल्भ गर्नुपर्ने छ। अब यसमा के गर्ने भन्ने कुरा हेरौँ है। ठ्याक्कै अहिलेको जस्तै हो, केही पनि फरक छैन। त्यही भएर हामीले धेरै दुःख पनि गर्नु पर्दैन है यो क्वेसन सल्भ गर्दा। अहिलेको कुराहरूलाई नै मैले अब डाइरेक्ट लेख्दाखेरि पनि तपाईँहरूले सायद बुझ्नुहुन्छ होला है। पहिलासम्म हामीलाई दिएको इक्वेसनलाई हामीले के भन्छौँ, एउटा फङ्सनको रूपमा लेख्छौँ, किनकि हामीलाई फङ्सनल भ्यालु त्यहाँनिर चाहिने हुन्छ। ल एफ अफ एक्स भनेर लेखेँ मैले है। यो दिएको छ, यो भयो हाम्रो फङ्सन। त्यस पछाडि हामीले के गर्छौँ त, टू र 3 भनेको छ भने पछाडि ए र बी सपोज गर्छौँ। ए भनेको सानोलाई, बी भनेको ठुलोलाई। त्यस पछाडि अब ए र बीको फङ्सनल भ्याल्यु निकाल्नु पर्यो, एफ अफ ए र एफ अफ बी है। एफ अफ ए भनेको के हुन्छ त, 2³ माइनस 2 टाइम्स 2 माइनस 5 भनेको कति भयो त, 8 माइनस 4 माइनस 5 इक्वल्स टु -1 भएको हो। अनि एफ अफ बी भनेको कति हुन्छ त, 3³ माइनस 2 टाइम्स 3 माइनस 5 भनेको कति हुन्छ, 27 माइनस 6 माइनस 5। 27 माइनस 6 माइनस 5 भनेको कति हो, 16 जति भयो होला। ल यो आइसके पछाडि अब हामीले के गर्छौँ भन्दाखेरि हेर्नुहोस् त, यहाँनिर एउटा नेगेटिभ एउटा पोजिटिभ आयो होला हैन। एउटा नेगेटिभ एउटा पोजिटिभ भने पछाडि हाम्रो रुट यसको भित्र नै छ, यही दुईटा ए र बी को भित्रै छ, द्याट इज 2 र 3 को भित्रै छ भनेर भन्न सकिन्छ। have अपोजिट साइन है। अपोजिट साइन नै हो नि, अपोजिट साइन एउटा पोजिटिभ एउटा नेगेटिभलाई हामीले अपोजिट साइन पनि लेख्न पाइन्छ नि त, अपोजिट साइन। सो 1 रुट लाइज बिट्विन 2 and 3। यति भनिसके पछाडि अब हामीले के गर्छौँ त भन्दाखेरि अब टेबल बनाउनु पर्ने होला नि त हैन। टेबल बनाउनु पर्यो अनि मिड भ्यालुहरूको कुरा पनि आउँछ। ल पहिला सुरुमा चाहिँ हामीले टेबल बनाऊँ है। टेबल बनाउनु पर्दाखेरि हामीलाई कतिवटा कलम भएको टेबल बनाउनु पर्ने हुन्छ, 6 वटा कलम भएको एउटा टेबल बनाउनु पर्ने हुन्छ है। ल 6 वटा कलम भएको बनाएँ मैले। 6 वटा कलममा के राख्ने हो, ए बी र एम राख्ने हो। अनि तिनीहरूको फङ्सनल भ्यालु पनि हुन्छ है। यहाँ ए, यहाँ बी, यहाँ एम हो। एम भनेको चाहिँ खासमा ए प्लस बी बाई 2 हो। अनि एफ अफ ए, एफ अफ बी र एफ अफ एम,
यति कुरा राख्छौँ। अब यिनीहरूमा हेर्दाखेरि पहिला सुरुमा FA भनेको छ भने पछाडि एलाई हेरौँ। f अफ a भनेको त हामीले यहाँनिर क्यालकुलेट गरि नै सकेको छौँ, त्यही कुरालाई राख्दा भयो। f अफ b भनेको के हुन्छ, f अफ b भनेको यहाँनिर क्यालकुलेट गरेको छौँ, यहीलाई राख्दा भयो। m भनेको चाहिँ f अफ a यो दुईटा त यता पो हुनुपर्ने हो त, यहाँ हुनुपर्ने हो है। अनि यहाँनिर चाहिँ के राख्ने हो, 2 र 3 राख्ने हो है पहिला सुरुमा। अब त्यस पछाडि m भनेको के हुन्छ त, m भनेको a प्लस b भनेको 2 प्लस 3 डिभाइडेड बाई 2 भनेको 2.5। 2.5 को फङ्सनल भ्यालु राख्नु पर्यो। ठ्याक्कै अघि मैले भनेको जस्तै एन्सरमा लगेर सेभ गर्ने भनेको अब 2.5 भयो नि त। 2.5 इक्वल्स टु थिच्नुहोस् क्यालकुलेटरमा है, इक्वल्स टु थिचेपछि एन्सरमा चाहिँ 2.5 सेभ भइरहेको हुन्छ। अब तपाईँले एन्सरको क्युब माइनस एन्सर अनि त्यस पछाडि -5 यो गर्दाखेरि हाम्रो कति आउँदो रहेछ त 8.1250 मेरो फिक्स फोमा छ है। ल यो भइसके पछाडि अब हेर्नुहोस् त यहाँनिर एउटा मात्रै नेगेटिभ छ, नेगेटिभ एउटा मात्रै छ भने यो केले दिएको हो, यो दिएको थियो हाम्रो एले भने पछाडि हामीले यो ए को भ्यालु चाहिँ यहाँनिर तल लेख्छौँ। के लेख्नुपर्ने भयो त 2 लेख्नुपर्ने भयो है, 2 यहाँनिर लेख्यौँ। त्यस पछाडि करेक्ट टु 3 डेसिमल प्लेसेस हो है, यो ख्याल गर्नु होला। अहिले त हाम्रो एउटा मात्रै डेसिमल प्लेस छ, त्यो अहिले त चाहिएन, जे होस्। अब त्यस पछाडि हामीले यो दुईटामा चाहिँ कुनलाई राख्नुपर्छ त, क्लोजर टु 0, 0सँग नजिक जुन छ त्यसलाई राख्ने। यो दुईटामा 0सँग नजिक भनेको 16 भन्दा त 8 नै नजिक होला भने पछाडि यो 8 केले दिएको थियो त हामीलाई, यो 8 दिएको थियो यो मिड भ्यालुले, भने यो मिड भ्यालु अब यता आएर 2.5 हुन्छ। अब यो दुईटा बिचको मिड भ्यालु फेरि निकाल्नु पर्यो। के गर्ने, 2 प्लस 2.5 अनि डिभाइड बाई 2 भनेको कति हुन्छ 2.25। यति भइसके पछाडि अब 2 को मिड भ्यालु हामीले माथिकैबाट लिन सक्छौँ है। 2 को मिड भ्यालु चाहिँ हामीले माथिकैबाट लिन सक्छौँ। के हुने भयो त 2 को मिड भ्यालु अघि यो थियो भने यही कुरा यहाँनिर राख्न सक्छौँ। त्यस पछाडि 2.5 आयो। 2.5 को मिड भ्यालु भनेको सरी फङ्सनल भ्यालु, फङ्सनल भ्यालु भनेको मिड भ्यालु भने फङ्सनल भ्यालु हो है। यो चाहिँ यहाँनिर छ भने हामीले यही कुरालाई यतापट्टि लेख्न सक्छौँ। अब चाहियो हामीलाई 2.25 को मिड भ्यालु, यसको सरी फङ्सनल भ्यालु, यसको फङ्सनल भ्यालु पनि क्यालकुलेट गर्नु होला। -2 टाइम्स एन्सर प्लस अघि हामीले के गर्यौँ, अघि त यो भएन क्या हो, एकचोटि 2.5 को फङ्सनल भ्यालु भनेको क्युब माइनस 2 टाइम्स 2.5 माइनस 5। ए यो 5 यो मिस्टेक भएछ है, जियोस् मिस्टेकै भए पनि केही कुरा बिग्रेको चाहिँ छैन, एउटै हो है। अघि हामीले त्यहाँनिर सायद मैले 2 टाइम्स राख्न बिर्सेको थिएँ होला, ठिकै छ केही छैन। ल अब चाहिँ हामीलाई 2.25 को चाहियो होइन, गर्दाखेरि आयो 1.8906। अब यो दुईटामा हामीले यति तिनटामा एउटा मात्र आएको भनेको यो नेगेटिभ भ्यालु छ। यो नेगेटिभ भ्यालु हामीले केले दिएको थियो, यो 2 ले दिएको थियो भने यो 2 तल जेको त्यही आउने भयो। अब यो दुईटा मध्ये चाहिँ क्लोजर टु 0 जुन छ त्यो हामीले लिन्छौँ। क्लोजर टु 0 भनेको के छ त, यो छ भने यो दिएको थियो यो मिड भ्यालुले, अब यो मिड भ्यालु यतापट्टि आएर बस्छ। अब हामीलाई मिड भ्यालु फेरि क्यालकुलेट गर्नुपर्ने भयो है। 2 प्लस 2.25 अनि डिभाइड बाई 2 गर्दाखेरि आयो 2.125। अब यति भइसके पछाडि हामीले के गर्छौँ त, 2 को फङ्सनल भ्यालु भनेको A1 नै लेख्न पाइन्छ र 2.25 को फङ्सनल भ्यालु भनेको यो हो, यसलाई हामीले यतापट्टि लेख्छौँ। ल यो भइसके पछाडि अब हामीले के गर्ने भयौँ त, यो भए पछाडि अर्कोको फङ्सनल भ्यालु निकाल्नु पर्यो 2.125 को। 2.125 को फङ्सनल भ्यालु भनेको क्युब माइनस 2 टाइम्स एन्सर माइनस 5 गर्दाखेरि आयो 0.3457 है। अब यस पछाडि हाम्रो यहाँनिर सरी 0 आयो, यो -1 छ,
यो -1 एउटा मात्र नेगेटिभ भएको हुनाले फेरि पनि 2 यहीँनिर आयो। अब यो दुईटा मध्ये क्लोजर टु 0 कुन छ? क्लोजर टु 0 यो छ। यो दिएको मिड भ्यालुले हो भने मिड भ्यालु आयो यतापट्टि। फेरि अब अर्को मिड भ्यालु क्याल्कुलेट गर्नु पर्यो। 2 + 2.125 इक्वल्स टु डिभाइड बाई 2 गर्दाखेरि आयो 2.0625। अब यो चिज जे छ त्यही नै आउने भयो अनि यो चिज चाहिँ यतापट्टि आएर बस्ने भयो, किन भन्दाखेरि यो ऐको मिड भ्यालु भनेको अहिलेको बी छ, त्यही भएर। अब यसको चाहिँ हामीले फेरि फङ्सनल भ्यालु क्याल्कुलेट गर्नु पर्यो। 0625 क्युब माइनस गर्दाखेरि आयो -0.3513। अब हेर्नुहोस् त हामीसँग यति तिनटामा चाहिँ एउटा मात्रै भएको भनेको पोजिटिभ भ्याल्यु छ। यहाँनिर यो नेगेटिभहरू दुईटा छ भने यो पोजिटिभ केले दिएको हो त? यो बीले दिएको हो भने यो जे छ त्यही राख्ने। यो चाहिँ जे छ त्यही नै हुने भयो 2.125। त्यस पछाडि अब यो दुईटा मध्ये क्लोजर टु 0 कुन चाहिँ छ? यो दुईटा मध्ये क्लोजर टु 0 अभियसली यो छ भने अब हामीले यसलाई चाहिँ यतापट्टि ल्याएर लेख्छौँ है। मिड भ्यालु आयो यतापट्टि। अब फेरि हामीले यो दुईटाको के निकाल्नु पर्ने भयो त? मिड भ्यालु निकाल्नु पर्ने भयो है। 2.0625 प्लस 2.125 इक्वल्स टु डिभाइड बाई 2 गर्दाखेरि आउने भयो 2.38। यति आयो नि होइन? यो आइसके पछाडि अब हामीले फङ्सनल भ्याल्युहरू राख्नु पर्दाखेरि अघिको हामीले नेगेटिभ यसलाई सेलेक्ट गरेको थियौँ भने यो कुरा आएर यहाँ बस्छ। त्यस पछाडि यो चिज चाहिँ जे छ त्यही नै हुन्छ है। फङ्सनल भ्याल्युहरू तपाईँले यहाँबाट हेरेर लेख्ने हो है। यसको यो हो, यसको यो हो। अब चाहियो हामीलाई मिड भ्याल्युको फङ्सनल भ्याल्यु भनेको एन्सरको क्युब माइनस 2 टाइम्स एन्सर -5 गर्दाखेरि आयो -0.0089। अझै पनि त्यस्तो साह्रो हामी एन्सरको नजिक पुगेको छैनौँ है। अझै हामीले 4-5 चोटि काम गर्नै बाँकी छ। किन 4-5 चोटि गर्नु पर्ला भन्दाखेरि हाम्रो बल्ल एउटा मात्र डेसिमल प्लेस मिलिरहेको छ। हामीलाई 3टा डेसिमल प्लेसेस चाहिँ मिलाउनु पर्ने हो। एउटा मात्रै मिलेको छ भने अझै काम गर्नुपर्ने भयो नि त हैन? ल अझै हामीले योलाई हेर्ने हो भन्दा झन् एउटा पनि मिलेको छैन है, 0 र 1 छ। अब हामीले यहाँ के लिनुपर्ने भयो? हाम्रो यहाँनिर हेर्नु पर्दाखेरि यहाँनिर नेगेटिभ हो है, किन भन्दा यो यतापट्टि आएको हो नि त। दुईटा नेगेटिभ छ, एउटा पोजिटिभ छ भने एउटा पोजिटिभ यसले दिएको यो जे छ त्यही नै भएर बस्छ। त्यसपछि नेगेटिभ दिनेहरूमध्ये क्लोजर टु 0 कुन छ? क्लोजर टु 0 भनेको यो छ होला सायद। यो छ भने यो यसले दिएको सो यो भ्याल्यु यता आएर बस्छ, यहाँ आएर बस्छ। अनि त्यस पछाडि अब अर्को चाहिँ हामीले के गर्नुपर्ने भयो हेरौँ है त। अर्को भनेको हामीले मिड भ्यालु क्याल्कुलेट गर्नुपर्ने भयो। फेरि 2.0938 प्लस 2.125 इक्वल्स टु डिभाइड बाई 2 गर्दाखेरि मिड भ्यालु आयो 2.1094 है। अब यसको मिड भ्यालु त अघि हामीले यहाँबाट यो लेखेको थियौँ भने यसलाई मैले के गरेँ त? अब यसैलाई यहाँ अगाडि ल्याएर लेखेँ -0.0089 र यो जे छ त्यही नै हो 3457। अब चाहियो यसको मिड भ्यालु। यसको मिड भ्यालु भनेको के हुन्छ? एन्सरको क्युब माइनस एन्सर टाइम्स 2 -5 0.1671। ल यति भयो है। अझै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यो डेसिमल प्लेसेस मिलेकै छैन है। अझै पनि हामी एन्सरसँग क्लोजर छैनौँ, अझै पनि रहन्छौँ है। ल अब हामीले के गर्छौँ त भन्दाखेरि फेरि पनि त्यही हो काम त। अब ए र बी सेलेक्ट गर्नुपर्ने भयो। बी भनेको एउटा मात्र पोजिटिभ छ, यो पोजिटिभ दिएको थियो यो बीले भने पछाडि बी जे छ त्यही नै हुने भयो। त्यस पछाडि ए को लागि हेर्नु पर्दा हामीसँग क्लोजर टु 0 कुन चाहिँ छ त? यहाँनिर नेगेटिभ छ कि पोजिटिभ छ? ओहो यो एकछिन है, यहाँनिर के भएछ? 2.1094 आएको थियो है।
यो भनेको 0 पोइन्ट आयो। ए यो पो छ त है दुईटा पोजिटिभ भनेपछि बी त यो अर्को पो हुने भयो त। एउटा मात्रै त हाम्रो यहाँनिर नेगेटिभ पो छ त। एउटा मात्रै नेगेटिभ छ भने यो दिएको यसले हो। सो यो जे छ त्यही नै भएर झर्ने भयो। अनि त्यस पछाडि हाम्रो दुईटा पोजिटिभ छ। यो मध्येको क्लोजर टु 0 भनेको यो हुने भयो। यो दिएको थियो यसले भने पछाडि यो यहाँनिर आउने भयो, बीमा आएर बस्ने भयो। अब त्यस पछाडि के गर्ने, हामीले फेरि पनि यहाँनिर मिड भ्यालु क्याल्कुलेट गर्नुपर्ने भयो। मिड भ्यालु भनेको के हुन्छ त 2.1094 प्लस 2.0938 यो भयो, डिभाइड बाई 2 गर्दाखेरि आउँछ 2.1016 है। अब त्यस पछाडि अर्को काम के गर्नु पर्यो, हामीले फङ्सनल भ्यालुहरू लेख्नुपर्ने भयो। यो त जे छ त्यही नै हुने भयो, माइनस 0.0089। त्यस पछाडि यो दुईटा मध्ये क्लोजर टु 0 भनेको चाहिँ कुन छ त, यो छ अभियसली। भने पछाडि यसलाई हामीले लेख्नुपर्ने भयो। अब यसको चाहिँ हामीले फेरि पनि फङ्सनल भ्याल्यु निकाल्नै पर्ने भयो। फङ्सनल भ्याल्यु भनेको के भयो त 0.0790। अब यहाँमध्ये पनि एउटा मात्र नेगेटिभ भनेको यो छ भने ए हुने भयो। फेरि पनि ए भनेको 2.0938। अनि त्यस पछाडि अब यो दुईटामध्ये क्लोजर टु 0 कुन छ, यो छ। यो कहाँबाट आएको, यसबाट आएको। सो यो यतापट्टि सर्ने भयो 16। अब फेरि हामीले मिड भ्यालु क्याल्कुलेट गर्छौँ। 2.0938 प्लस 2.1016 इक्वल्स टु डिभाइड बाई 2 गर्दाखेरि कति हुने भयो त 2.0977 आयो। हेर्नुहोस् है, अझै पनि हामी एन्सरको क्लोजर पुगेको छैनौँ। अझै पनि हामीले धेरै काम गर्नु बाँकी नै छ। यसको भनेको के हुन्छ, यही नै हुन्छ। र अघि हामीले यसलाई लिएको थियौँ भने यो यतापट्टि सिफ्ट हुने भयो 0790। त्यस पछाडि यसको चाहिँ हामीले अब पत्ता लगाउनु पर्ने हुन्छ है। क्युब माइनस 2 टाइम्स यो माइनस 5 गर्दाखेरि हाम्रो फङ्सनल भ्याल्यु आयो 0.0352। अब यो एउटा मात्र नेगेटिभ छ भने पछाडि यही नै हो, यसको तलपट्टि आउने पनि यही कुरा हो। अनि त्यस पछाडि अब हेर्नु पर्यो है। अब यहाँनिर हेर्दाखेरि चाहिँ हाम्रो दुईटा पोजिटिभ भ्याल्यु छ। पोजिटिभ भ्याल्युमा सबभन्दा सानो कुन छ, क्लोजर टु 0 कुन छ। क्लोजर टु 0 भनेको यो छ भने क्लोजर टु 0 केले दिएको, यसले दिएको। सो यो एक स्टेप यता सर्ने भयो 2.0977 आयो। अनि त्यस पछाडि अब यो दुईटाको पनि फेरि हामीले मिड भ्यालु निकाल्नु पर्ने हुन्छ। 2.0938 प्लस 2.0977 गर्दाखेरि यो आयो, डिभाइड बाई 2 गर्दाखेरि आयो 2.0958। 2.0958 हेर्नुहोस् है, यहाँनिर हामीले दुईटा डेसिमल डिजिट चाहिँ एउटै भेटि नै सकेको छौँ, यो दुईटा अथवा यो दुईटा हैन। अब हामीले के गर्नुपर्ने हुन्छ त, तीनटासम्म पत्ता लगाउने भने चाहिँ अझै काम गर्न बाँकी नै रहेछ है। ल यो भनेको कहाँबाट आएको हो भन्दाखेरि यहाँबाट आएको, यसको भ्याल्यु यो हो भनेपछि हामीले यही नै राख्छौँ यहाँनिर चाहिँ। र यतापट्टि चाहिँ योलाई लिएको थियौँ अघि हामीले यसलाई भने यो यतापट्टि सर्ने भयो भने पछाडि 0.0352 यहाँ आयो। त्यस पछाडि अब अर्कोको त हामीले आफैले क्याल्कुलेट गर्नुपर्ने हो। एन्सरको क्युब माइनस 2 टाइम्स एन्सर माइनस 5 इक्वल्स टु 0.0134 यति भयो है। ल अझै पनि हाम्रो एउटा मात्र नेगेटिभ छ भने पछाडि यही नै तल आउने भयो, 2.0938 नै तल आउने भयो। अनि त्यस पछाडि अझै काम गर्दै जानुपर्छ है। अनि अब यो दुईटा मध्येको क्लोजर टु 0 भनेको यो छ। यो केले दिएको, यसले दिएको भनेपछि यो एक स्टेप यता सर्ने भयो 2.0958 यहाँ आउने भयो। फेरि मिड भ्यालु क्याल्कुलेट गर्नुपर्ने भयो 2.0938 प्लस 2.0958 हो, इक्वल्स टु डिभाइड बाई 2 गर्दाखेरि आयो 2.0948। अनि अब फङ्सनल भ्यालुहरू राख्नु पर्दा यसको त जे छ त्यही नै हुने भयो, किन भन्दा त्यो माथि पनि हामीले त्यही नै राखिरहेको छौँ 0089। र अघि हामीले यसलाई सेलेक्ट गरेको थियौँ भने यो यतापट्टि सर्छ भने पछाडि के हुने भयो त 0.0134 हुने भयो। अब यसको फङ्सनल भ्याल्यु चाहिँ हामीलाई क्याल्कुलेट गर्नुपर्ने छ। यसको फङ्सनल भ्याल्यु भनेको कति आयो त 0.0028। अब फेरि पनि हामीले यहाँबाट के देख्न सक्छौँ, एउटा मात्र नेगेटिभ भ्याल्यु छ भने पछाडि यही नै तल झर्ने भयो।
र पोजिटिभ यहाँनिर दुईटा भ्यालु छ क्लोजर टु 0 भनेको यो हुन्छ अभियसली भने यो एक स्टेप यता सर्ने भयो 2.0948 हुने भयो त्यस पछाडि अब फेरि मिड भ्यालु क्याल्कुलेट गरौँ 2.0938 प्लस 2.0948 इक्वल्स टु गर्दाखेरि आयो यति डिभाइड बाई 2 गर्दाखेरि आयो 2.0943 अब यहाँनिर हामीले के देख्न सकिन्छ त भन्दाखेरि यो चाहिँ इक्वल भयो यो हेर्नुस् है यो इक्वल चाहिँ भयो यो तीनटा तर यहाँनिर पनि तीनटा इक्वल देखाउनु पर्ने हुन्छ यो चाहिँ भइसकेको छैन अझै एक इटरेसन हामीले तल सार्छौँ यसको चाहिँ अब भ्यालुहरु चाहिँ लेख्नु होला है यो जे छ त्यही नै हो अनि त्यसपछि यो यतापट्टि सर्ने हो 0028 अब अर्कोको चाहिँ हामीले फंक्सनल भ्यालु आफैले क्याल्कुलेट गर्ने हो गर्दाखेरि आयो -0.0028 ल यो दुईटा नेगेटिभ आयो एउटा पोजिटिभ आयो भने चाहिँ हामीले पोजिटिभ वालाले लिने हो यो जे छ त्यही नै राख्ने एउटा मात्र भएकोलाई जे छ त्यही राख्ने अब दुईटा हामीसँग दुईटा नेगेटिभ छ दुईटा नेगेटिभ चाहिँ हामीलाई के दिएको हो यो र यो भने पछाडि अब यिनीहरु मध्येको पनि क्लोजर टु 0 कुन चाहिँ छ त्यसलाई समात्नुस् त क्लोजर टु 0 यो छ यो दिएको यसले हो भनेसी यो यहाँनेर आउँछ 2.0943 मिड भ्यालु क्याल्कुलेट गर्नु पर्दैन किन पर्दैन भन्ने कुरा एकछिनमा भन्छु -0.28 र 0.0028 यो किन मिड भ्यालु क्याल्कुलेट गरेनौ भन्दाखेरि हामीले यहाँनेर तपाईले देख्न सक्नुहुन्छ यो तीनटा डिजिट र यो तीनटा डिजिट एउटै छ र हामीले यहाँनेर क्वेशनले सजेस्ट गरे अनुसार हामीलाई 3 डेसिमल प्लेसेस सम्म के हुनु पर्ने हो त करेक्ट हुनु पर्ने हो भनेको एउटै हुनु पर्ने हो भने पछाडी हाम्रो आन्सर भनेको 2.094 चाहिँ आन्सर हो है र अब तपाईले लास्टमा आन्सर लेख्दा कसरी लेख्न सक्नुहुन्छ भन्दा the value of A and B are same to 3 decimal places in last row भनेको यसमा हैन यो वाला रोमा यो A हो यो B हो यसको तीनटा डेसिमल प्लेसेसहरु एउटै छ भन्न खोजेको मैले अनि त्यही भएर हामीले के भन्न पाइन्छ त therefore the approx लेखे मैले root to 3 decimal places ल यो हाम्रो आन्सर भयो है यसरी चाहिँ हामीले क्याल्कुलेट गर्ने गर्छौं यो भइसकेपछि अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन छ 2070 को क्वेशन छ सेट डी को यहाँनिर के भनेको छ भन्दा applying the method of successive bisection find the root of the equation x cube minus 4x plus 1 equals to 0 lying between 1 and 2 correct two places मान्छे यो अलिकति कम हुने भयो किनभने हामीलाई यहाँनिर दुईटा प्लेसेस अफ डेसिमल मात्र चाहिने रहेछ अघि हामीले तीनटा डेसिमल प्लेसेस हेरिरहेको थियौं अहिले दुईटा डेसिमल प्लेसेस हेर्छौं है दुईटा मात्र डिजिटहरु डेसिमल डिजिटहरु मिल्यो भने पनि हाम्रो आन्सर आको हुन्छ है ल अब यसको लागि हामीले के गर्छौं त पहिला सुरुमा हामीले दिएको इक्वेशनलाई हेर्नु पर्यो यो इक्वेशन हो भने देखि हामीले के भन्न पाउने भयौं त सुरुमा सपोज गर्ने f of x भनेको चाहिँ x cube minus 4x plus 1 भयो अनि a भनेको हामीले यो सानोलाई लिन्छौं भनेको 1 र b भनेको हामीले यो ठूलोलाई लिन्छौं भनेको 2 यो भइसकेपछि हामीले के गर्ने भयौं त then f of 1 भनेको के हुने भयो त 1 cube minus 4 times 1 plus 1 भनेपछि 1 र 1 गयो -4 आयो सरी 1 cube ए हैन 2
एफ अफ 2 मा चाहिँ के हुने भयो त भनेको 1 आउँछ। अब यहाँनिर के देखिन्छ एउटा नेगेटिभ छ एउटा पोजिटिभ छ भने पछाडि अभियसली हाम्रो 1 र 2 को बीचमा एउटा रुट परेकै छ भने हामीले के भन्न पायौं त सिन्स एफ अफ 1 एन्ड एफ अफ 2 यो दुईटामा चाहिँ के छ त have opposite sign real root lies between 1 and 2 भनेर भन्न सकिन्छ। अब यो भनिसके पछाडि हामीले के लेख्नु पर्ने हुन्छ त यहाँनिर एउटा टेबल बनाउनु पर्ने हुन्छ 6 वटा कलमको। यो टेबलमा हामीले के राखिन्छ भन्ने कुरा तपाईहरुलाई थाहा छँदै नै छ। यो टेबलमा के हुन्छ त a b र m र तिनीहरुको फंक्शनल भ्यालुहरु पनि a b अनि m अनि f of a f of b र f of m यति कुराहरु छ। अब यहाँनिर हेरौं है त यहाँनिर हेर्दाखेरि पहिला सुरुमा हाम्रो a भनेको 1 हो b भनेको 2 हो अनि m भनेको 1 र 2 को मिड भ्यालु भनेको a + b/2 गर्ने हो। अब तपाईहरुले यहाँनिर के लेख्न सक्नुहुन्छ 1 + 2 = डिभाइड बाइ 2 गर्दाखेरि आयो 1.5। फंक्शनल भ्यालु a को हामीले यहाँनिर देखि नै हालेको छौं अनि त्यसपछि यो चाहिँ यहाँनिर 1 छ। अब 1.5 को फंक्शनल भ्यालु राख्नको लागि मैले के गरे त यसको फंक्शनल भ्यालु निकाल्ने हो। यो तपाईहरुले आफैले पनि गर्न सक्नुहुन्छ। यसको फंक्शनल भ्यालु निकाल्नु होला 4 टाइम्स यो अनि +1 गर्दाखेरि यो आउँदो रहेछ नेगेटिभमा 1.6250। अब यो तीनटा मध्ये एउटा मात्र भएको भनेको यहाँनिर पोजिटिभ एउटा मात्र छ नेगेटिभ दुईटा छ भनेपछि पोजिटिभ जेले दिएको त्यो कुरा जे छ त्यही नै हुने भयो। यो b छ भने यो b मै बस्ने भयो है। त्यसपछि नेगेटिभहरु हेर्दाखेरि क्लोजर टु 0 कुन चाहिँ छ अथवा नेगेटिभको लागि कुन चाहिँ ठूलो छ भनेर बुझ्दा पनि भयो। क्लोजर टु 0 भनेको हाम्रो यहाँनिर हेर्दाखेरि यो छ भने यो दिएको यो मिड भ्यालु लियो भने मिड भ्यालु आएर यहाँ बस्छ। अब त्यसपछि यो दुईटा बीचको पनि हामीले मिड भ्यालु निकाल्नु पर्छ। यो भनेको कति आयो त अब त्यसपछि हामीले फंक्शनल भ्यालु लिँदाखेरि 1.5 को फंक्शनल भ्यालु यही नै हो अघि हामीले निकालेको यही राख्न सकिन्छ र 2 को फंक्शनल भ्यालु यही नै हो यही राख्न सकिन्छ। त्यसपछि 1.75 को फंक्शनल भ्यालु निकाल्नु पर्यो। यो तपाईहरुले क्याल्कुलेट गर्नु होला मैले पनि क्याल्कुलेट गरे 0.6406 आयो। त्यसपछि हामीले यहाँ के देख्न सक्छौं त एउटा मात्र भनेको यो पोजिटिभ छ भनेदेखि यो दिएको हामीलाई यसले हो भने यो कहाँ हुन्छ त जे छ त्यही नै भएर तल आउँछ। त्यसपछि नेगेटिभ भ्यालु हामीसँग दुईटा छ। अब यो दुईटा मध्ये कुन चाहिँलाई चाहिँ हामीले लिनु पर्छ भन्ने कुरा हो नि त। यो दुईटा मध्ये जुन चाहिँ क्लोजर टु 0 छ त्यसलाई लिने हो र क्लोजर टु 0 यो छ भने यो दिएको हामीलाई मिड भ्यालुले हो यसले दिएको हो भने यो आएर बस्छ यहाँनिर। त्यसपछि तपाईहरुले अब फेरि मिड भ्यालु क्याल्कुलेट गर्नुहोस् 1.75 + 2 = डिभाइड बाइ 2 गर्दाखेरि आयो 1.8750। ल यो आइसकेपछि अब फंक्शनल भ्यालुहरु 1.75 को फंक्शनल भ्यालु यही नै हो अहिकै कुरा हो त्यो लिँदा भइहाल्यो। अनि त्यसपछि 2 को फंक्शनल भ्यालु यही 1 हो। अब हामीलाई चाहियो यसको अर्कोको फंक्शनल भ्यालु त्यो भनेको कति हुन्छ त 0.0918 हुन्छ। अब यहाँ तपाईले के देख्न सक्नुहुन्छ भन्दा हाम्रो एउटा मात्र भनेको यो तीनटामा एउटा मात्र भनेको यो नेगेटिभ हो र यो नेगेटिभ हामीलाई यसले दिएको थियो भने यो जे छ त्यही राख्ने। त्यसपछि पोजिटिभहरु दुईटा छ पोजिटिभहरु दुईटा मध्ये जुन चाहिँ क्लोजर टु 0 छ त्यसलाई लिने हो हामीले यसलाई लिन्छौं र यो केले दिएको मिड भ्यालुले दिएको भने यो मिड भ्यालु आएर यतापट्टि बस्छ। त्यसपछि के गर्ने भन्यौ त अब हामीले फर्दर मिड भ्यालु निकाल्छौं। फर्दर मिड भ्यालु भनेको 1.75 + 1.8750 = डिभाइड बाइ 2 गर्दाखेरि आयो 1.8125। यो भइसकेपछि अब फंक्शनल भ्यालुहरु 1.75 को फंक्शनल भ्यालु यही नै हो यो हैन यो हो यही कुरालाई लिन सक्छौं। अनि त्यसपछि अर्को चाहिँ के छ यसको फंक्शनल भ्यालु भनेको यो छ
अब हामीलाई यो बिचको फङ्सनल भ्यालु चाहियो हैन त भनेको मिड भ्यालुको फङ्सनल भ्यालु चाहियो यो भनेको 4 टाइम्स एन्सर +1 गर्दाखेरि आउँदो रहेछ नेगेटिभमा आयो यो चाहिँ 2957 यो हुने बित्तिकै हामीले अब के गर्न सक्छौं त यहाँनिर एउटा मात्र भनेको यो पोजिटिभ छ र यो पोजिटिभ दिएको हामीलाई यो बी ले हो भने यो जे छ त्यही नै हुन्छ है त्यसपछि हामीले अब यो दुईटा मध्ये जुन चाहिँ क्लोजर टु 0 छ त्यसलाई लिने हो क्लोजर टु 0 भनेको 0 को नजिक है 0 को नजिक चाहिँ यो हुन्छ है भनेपछि हामीले यसलाई नै लिन्छौं यो दिएको हामीलाई मिड भ्यालु ल्यायो भनेपछि मिड भ्यालु आएर यहाँ बस्छ तपाईहरुले के देख्न सक्नुहुन्छ एउटा डिजिट चाहिँ मिलिसक्यो अर्को डिजिट पनि हाम्रो एउटै भयो भने हामीले यो काम रोक्दा हुने हो अब अर्को डिजिट एउटै हुनको लागि कुराउँ है त पहिला सुरुमा त यो दुईटाको हामीले मिड भ्यालु निकाल्नु पर्यो 8125 प्लस 1.8750 डिभाइड बाइ 2 गर्दाखेरि 1.8438 आयो अनि त्यसपछि अब फङ्सनल भ्यालुहरु 1.25 को फङ्सनल 1.8125 को फङ्सनल भ्यालु यो हो यसलाई मैले यतापट्टि लेखे 0. अनि यसको चाहिँ अब हामीलाई अर्कोको चाहियो नि हैन अर्कोको फङ्सनल भ्यालु भनेको हुन्छ -0.1073 यति भइसकेपछि हामीले यहाँनिर एउटा मात्र भनेको यो पोजिटिभ देख्न सक्छौं यो पोजिटिभ हामीलाई यसले दिएको हो भनेपछि यो जे छ त्यही नै लेख्ने अनि यो दुईटा मध्येको क्लोजर टु 0 कुन चाहिँ छ कुन चाहिँ क्लोजर टु 0 छ भन्दा यो छ भने यो यता आउने भयो है किनकि त्यो फङ्सनल भ्यालु मिड भ्यालु यसको थियो हैन ल अब त्यो भइसकेपछि हामीले यो दुईटाको फेरि मिड भ्यालु निकाल्छौं 1.8438 प्लस 1.875 पनि हो यो भइसकेपछि डिभाइड बाइ 2 गर्दाखेरि आयो 1.8594 यो आयो है यो आउने बित्तिकै हामीले अब के गर्न सकिएला त यिनीहरुको फङ्सनल भ्यालु लेख्न सकिएला 1 त्यसको फङ्सनल भ्यालु भनेको यो र अर्कोको फङ्सनल भ्यालु यो अब त्यसपछाडीको फङ्सनल भ्यालु लेख्नु पर्दाखेरि चाहिँ त्यो भनेको चाहिँ कति हुन्छ त यो भनेको हुने रहेछ -0.0090 अब यो भनेको हाम्रो एउटा मात्रै पोजिटिभ भ्यालु हो यो हामीलाई यसले दिएको हो भने यो जे छ त्यही नै भएर तल सर्ने भयो त्यसपछि यो दुईटा नेगेटिभ छ नेगेटिभमा पनि क्लोजर टु 0 भनेको यो छ र यो दिएको हामीलाई मिड भ्यालु लियो भने मिड भ्यालु अगाडि सर्ने भयो अब यति भइसकेपछि यो दुईटाको पनि हामीले फेरि मिड भ्यालु निकाल्नु पर्ने हुन्छ 1.8438 प्लस 1.875 यो आयो अनि डिभाइड बाइ 2 1.8594 नै आयो के यहाँनिर नै 94 हुनु पर्ने हो नि त ल प्लस 1.875 डिभाइड बाइ 2 1.8672 आयो अब फङ्सनल भ्यालुहरु भन्दाखेरि चाहिँ यो लेख्नु पर्ने भयो -0.0090 अनि 0.0918 अब यसको फङ्सनल भ्यालु भनेको चाहिँ के हुन्छ त 0.0411 अब हेर्नुस् त हामीसँग एउटा मात्रै नेगेटिभ भ्यालु आयो दुईटा पोजिटिभ आयो एउटा नेगेटिभ आयो भने एउटालाई लिने हो नि त यो आउँछ जे छ त्यही 8494 त्यसपछि हामीले अब यो दुईटा मध्ये कुन चाहिँ क्लोजर टु 0 छ त्यसलाई लिने हो भनेको यहाँनिर यो चाहिँ क्लोजर टु 0 छ र यो दिएको मिड भ्यालुले थियो भने 72 यो हुने बित्तिकै अब हामीले अर्को मिड भ्यालु क्याल्कुलेट गर्नुपर्ने भयो 1.8494 प्लस 1.8672 इक्वल्स टु डिभाइड बाइ 2 1.8583 आयो अझै पनि हाम्रो यहाँनिर कुरा मिलिसकेको छैन है जम्मा एउटा डिजिट मात्र मिलिरहेको छ हामीले दुईटा डिजिट मिलाउनु पर्ने हो है दुईटा डिजिट अझै पनि मिलेको छैन
अझै हामीले अब यहाँनिर फङ्सनल भ्याल्युहरू राख्नुपर्ने भयो -0.0090 र यसको चाहिँ हामीले यो लिएको थियौँ भनेपछि यो अगाडि सर्ने भयो 0.0411 र अब यसको मिड भ्याल्युको फङ्सनल भ्याल्यु भनेको चाहिँ कति हुन्छ त -0.0160 है। यति भइसके पछाडि हामीसँग एउटा पोजिटिभ छ भने एउटा पोजिटिभ जेले दिएको हो त्यो कुरा चाहिँ हामी जहाँ छ त्यहीँ नै राख्छौँ। र अब यो दुईटामध्ये क्लोजर टु 0 भनेको त कुन चाहिँ छ क्लोजर टु 0 त यही नै छ फेरि त्यही नै त कसरी आउँछ त ओके एकचोटि है 1.8583 को पावर 3 माइनस 4 टाइम्स 1.8583 प्लस 1 भनेको हुन्छ 160 त्यो त ठिकै छ। यो पनि एउटा मात्रै पोजिटिभ हो त्यो 8494 नै थियो है। एकछिन यहाँनिर सानो समस्या भयो जस्तो छ। यसको चाहिँ हामीले भ्याल्यु त्यहाँबाट लिएको हो। त्यो ठिक छ 1.8672 यसको फङ्सनल भ्याल्यु कति थियो क्युब माइनस 4 टाइम्स प्लस 1 0. यो पनि ठिक छ त्यो पनि ठिक छ। त्यही 92 नै पो आयो त यो त। ल हेर्नुहोस् त हाम्रो यहाँनिर यो एउटा मात्र पोजिटिभ भएपछि यहाँनिर आयो 1.875 र यहाँनिर हेर्दाखेरि चाहिँ के छ त यो हो नि त यसको चाहिँ यो भयो यो आयो अगाडि 1.8594 यो आइसके पछाडि अब हामीले अर्को मिड भ्याल्यु क्याल्कुलेट गर्नु पर्यो। मिड भ्याल्यु भनेको के हुन्छ त 1.8594 प्लस 1.875 इक्वल्स टु डिभाइड बाई 2 गर्दाखेरि यो चाहिँ 1.8672 आयो। अब फङ्सनल भ्याल्युहरू राख्दै जाउँ। एउटा आयो -0.0090 र अर्को आयो 0.0918 नै आयो र अब लास्टको चाहिँ एन्सरको क्युब अनि 4 टाइम्स एन्सर प्लस 1 गर्दाखेरि आयो 0.0411 दुईटा पोजिटिभ भ्याल्युहरू आयो एउटा नेगेटिभ आयो। नेगेटिभ दिएको यसले थियो भने यसलाई हामीले जे छ त्यही नै राख्छौँ र अब यो दुईटा मध्येको क्लोजर टु 0 भनेको यो छ भने पछाडि यो मिड चाहिँ यतापट्टि आएर सिफ्ट भयो। त्यस पछाडि अब हामीले फेरि मिड भ्याल्यु क्याल्कुलेट गर्नुपर्ने हुन्छ 1.8594 प्लस 1.8672 इक्वल्स टु डिभाइड बाई 2 1.8633 ल हेर्नुहोस् है तपाईँहरूले के देख्न सक्नुहुन्छ त हामीले यहाँनिर यो दुईटा चाहिँ के छ इक्वल छ है भनेको हामीले दुईटा डेसिमल डिजिटहरू इक्वल भेटि नै सक्यौँ र हाम्रो एन्सर लगभग आइसक्यो। अब एउटा इक्वेसन गर्दाखेरि हाम्रो काम सकिन्छ है। अब फङ्सनल भ्याल्युहरू राखौँ पहिला यो भनेको -0.0090 नै हो र अर्कोको चाहिँ 0.0411 हो र यसको चाहिँ हामीले फङ्सनल भ्याल्यु क्याल्कुलेट गर्नु पर्दाखेरि त्यो भनेको कति हुन्छ त 0.0160। अब हेर्नुहोस् त यहाँनिरबाट हामीले यो एउटा मात्र नेगेटिभ भ्याल्यु छ भने यही नै हुने भयो यहाँनिर चाहिँ 8594 नै हुने भयो र अब अर्को चाहिँ 8594 र त्यस पछाडिकोमा चाहिँ हामीले के लिनुपर्ने भयो त यो भनेको मिड भ्याल्यु लिनुपर्ने भयो 1.8633 लिनुपर्ने भयो। अझै पनि यो दुईटा चाहिँ इक्वल भएको छैन है। फेरि मिड भ्याल्यु आयो भनेर रोकिदिने होइन यो दुईटा पनि इक्वल ल्याउनै पर्छ पहिला सुरुमा। अब हामीले फेरि मिड पोइन्ट निकालौँ त
मिड पोइन्ट भनेको 8594 प्लस 1.8633 अनि त्यसलाई डिभाइड बाई 2 गर्दाखेरि कति आयो त 1.8614। अब चाहिँ लगभग आए जस्तो लाग्छ मलाई। अब यस पछाडिकोमा चाहिँ हुन्छ होला है 0.0090 र 8633 भनेपछि 0160। अब यसको चाहिँ हाम्रो के हुन्छ त फङ्सनल भ्याल्यु भनेको 0.0035 यति भइसके पछाडि अब चाहिँ यो एउटाको अब हेरौँ है, यो एउटा मात्र छ भनेपछि अझै पनि मिलेन क्या हो, अझै पनि हामीले काम गर्दै नै जानुपर्ने रहेछ ल। अनि त्यस पछाडिकोमा चाहिँ हामीले यो क्लोजर टु 0 भएको हुनाले यसलाई यता ल्याउँछौँ 1.8614 भयो। अनि 1.8594 प्लस 1.8614 इक्वल्स टु अनि डिभाइड बाई 2 गर्दाखेरि 1.8604 अझै काम गर्नुपर्छ है, अझै पनि सकेको छैन। हामीले यहाँको दुईटा र यहाँको दुईटालाई इक्वल देखाउनु पर्ने हो, यो अझै पनि भएको छैन है। 0.0090 यसलाई अगाडि ल्याउँदा 0.0035 अनि लास्टमा चाहिँ के हुने भयो त माइनस 0.0026 यो भयो है। अब यस पछाडि यो दुईटा आयो नि त नेगेटिभ त है, र पोजिटिभ एउटा मात्र आयो भने पछाडि यो पोजिटिभ जेले दिएको त्यसलाई जस्ताको तस्तै राख्ने र नेगेटिभमा चाहिँ हाम्रो यो क्लोजर टु 0 छ, सो हामीले यो मिड भ्यालुलाई यतापट्टि अगाडि ल्याएर राख्छौँ 1.8604। ल हेर्नुहोस् त दुईटा डिजिट मिल्यो भने पछाडि यिनीहरूको मात्र मिड भ्यालु क्याल्कुलेट गर्नु पर्दैन, अब छोडिदिँदा हुन्छ। अब यिनीहरूको चाहिँ हामीले यहाँनिर लेखौँ होइन 0.0026 र यतापट्टि चाहिँ के छ 0.0035 यति गरिसके पछाडि हामीले के भन्न पाइयो त सिन्स द value of A and B are same for two places of decimal, so required root is 1.86। हामीलाई चाहिएको रुट यही हो। ल सकियो है, ल यो प्रब्लम पनि सकियो। अब यो प्रब्लम सके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन चाहिँ 4 मार्क्सको क्वेसन हो। यहाँनिर चाहिँ हाम्रो के दिएको छ एक्युरेट टु भने पछाडि यहाँनिर केही काम गर्नुपर्ने हुन्छ। ल यो चाहिँ 2070 को सप्लिमेन्ट्रीको क्वेसन छ है, तपाईँहरू कन्फ्युज नहुनु होला, यो कन्फ्युज हुने खालको क्वेसन होइन, सजिलै हुन्छ है। युज द बाइसेक्सन मेथड to find the solution of the equation x minus 2x को power यति 0 in the interval of 0 देखि 1 भनेको यो क्लोज्ड इन्टरभल भनेको 0 र 1 को बिचमा भन्न खोजेको है। एक्युरेट विदिन 10 को पावर माइनस 3। 10 को पावर माइनस 3 भनेको खासमा के हो त 10 को पावर माइनस 3 भनेको 0.001 हो। भन्नुको अर्थ चाहिँ हामीले 3 डेसिमल डिजिटसम्म चाहिँ एउटै हुनुपर्छ भन्न खोजेको हो। यो तपाईँहरूले यो जिरोस यसरी बुझ्दा हुन्छ है। अब हामीले 3टा डेसिमल डिजिट्सहरुसम्म चाहिँ एउटै भएको हुनुपर्छ भन्ने बुझ्नु पर्यो, अनि त्यसरी नै सल्भ गर्दै जान्छौँ है। ल पहिला सुरुमा हामीले र यसको यहाँनिर केही काम बाँकी पनि रहन्छ है, त्यो हामीले अहिले पछि हेर्छौँ के गर्ने भनेर। पहिला सुरुमा चाहिँ तपाईँहरूले यो फंक्सन यसलाई चाहिँ फंक्सनको रूपमा लेख्नुहोस्। यो भनेको f of x equals to पहिला फंक्सनको रूपमा लेख्ने दिएको इक्वेसनलाई यसलाई हामीले के लेख्न पाइन्छ त यति लेख्न पाइन्छ होला हैन। अब यति भइसके पछाडि हामीले के राख्ने भयौं त यो a हो यो b हो भन्ने सपोज गरेर a लाई हामीले 0 राख्यौं b लाई हामीले 1 राख्यौं भने f of a र f of b चाहिँ यहीँनिर क्याल्कुलेट गर्ने। f of a भनेको कति आयो, f of a भनेको 0 - 1/2 को पावर 0 इक्वल्स टु 0 - 1 इक्वल्स टु -1 र f of b भनेको 1 हो भनेको 1 -
1/2 को पावर 1 भनेको चाहिँ कति 0.5 हुन्छ है। ल अब हेर्नुहोस् त यहाँनिर एउटा नेगेटिभ एउटा पोजिटिभ आएको छ। अपोजिट साइन हुने बित्तिकै हामीले के भन्न पाउँछौँ त यही दुइटाकै बिचमा चाहिँ हाम्रो चाहिएको भ्याल्यु छ भनेर भन्न पाइन्छ। ल हेर्नुहोस् है अब हामीले यहाँनिर के गर्छौँ त पहिला सुरुमा त टेबल बनाउँछौँ। ल एउटा टेबल बनाउने है। यस्तो टेबल बनाइसके पछाडि के गर्ने त यहाँनिर यो टेबल भइसके पछाडि 6वटा चाहिँ तपाईहरुले कलम बनाउनु पर्ने हुन्छ है। 6वटा कलममा के हुन्छ ए बी एम एफ को पावर ए एफ को पावर बी र एफ को पावर एम यति कुराहरु हुन्छ। अब ए को लागि हेर्नु पर्दाखेरि हेर्नु है सुरुमा ए को लागि हेरौं। ए को लागि हेर्नु पर्दा हाम्रो ए भनेको पहिला सुरुमा यहाँनिर हामीले सपोज गरेकै कुराहरुलाई लिएर आउने हो। के छ त 0 र 1 को बीचमा 0.5 हुन्छ है। यो मैले लेखिराख्नु जरुरी थिएन होला। यो फर्मुला तपाईहरुलाई याद छ होला है। त्यही पनि लेखिदिए। एफ अफ ए हामीले भर्खर क्याल्कुलेट गरेको छौं -1, एफ अफ बी हामीले भर्खर निकालेको छौं 0.5। त्यसपछि एफ अफ एम निकाल्नु पर्यो। भनेको के निकाल्नु पर्यो त 0.5। अब तपाईहरुले के क्याल्कुलेट गर्नु पर्यो त 0.5 - 1/2 को पावर 0.5 क्याल्कुलेट गर्नु पर्यो। यसको लागि मैले चाहिँ अब तपाईहरुलाई अघि नै क्याल्कुलेटरको ट्रिक भनेको थिएँ नि एन्सरको हो त्यही युज गरेर गरेको छु। तपाईहरुले पनि त्यही नै गर्नु होला है। 2 को पावरमा एन्सर। ल अब हाम्रो त 0.5 छ भनेपछि यसले हामीलाई कति दिन्छ त 5 पहिला सुरुमा र यसको चाहिँ आउने भयो -0.2071। अब एउटा यहाँनिर दुईटा चाहिँ हाम्रो नेगेटिभ साइन छ र एउटा पोजिटिभ छ भने यो एउटा जे छ त्यसलाई गएर हेर्ने त्यो दिएको बी ले हो भने यसलाई चाहिँ जे को त्यही लेख्ने। अर्कोमा चाहिँ मिड भ्यालु राख्दिने। अब नसोच्नुहोस् क्लोजर टु 0 डाइरेक्ट मिड भ्यालु राख्दिदा पनि हुन्छ है। आउने त्यही नै हो आखिर हैन। अब तपाईले अर्को चीजलाई चाहिँ मिड भ्यालु राखिदिनुहोस्। मैले मिड भ्यालु राखिदिए। अब फंक्शनल भ्यालुहरु राख्दै जाउँ। पहिला यिनीहरु दुईटाको फंक्शनल भ्यालु राखौं। अब त्यसपछि मिड भ्यालु क्याल्कुलेट गरौँ त 0.5 र 1 को यो भनेको आउँछ 0.75। 0.75 मिड भ्यालु भइसकेपछि यसको अब हामीले फंक्शनल भ्यालु क्याल्कुलेट गर्यौं भने यो भनेको हुन्छ 0.1554 है। अनि त्यसपछि अब यहाँनिर हामीले के देख्न सक्छौं त हाम्रो यो दुईटा यो तीनटा मध्ये एउटा मात्र भनेको यो छ। यो केले दिएको एउटा मात्रै नेगेटिभ भ्यालु छ भन्न खोजेको है। अरु दुईटा पोजिटिभ छ एउटा मात्र नेगेटिभ छ। यो नेगेटिभ दिएको हामीलाई ए ले हो भनेपछि यो ए लाई चाहिँ हामीले जे छ त्यही नै राख्ने भयौं। अर्को चाहिँ मिड भ्यालु राख्नुहोस्। बी लाई चाहिँ मिड भ्यालु राख्नुहोस्। हाम्रो कुरा ए र बी मा हुन्छ। ए र बी आइसकेपछि बल्ल मिड भ्यालु क्याल्कुलेट गर्ने हो है। अब 0.5 + 0.75 इक्वल्स टु ल यो भइसकेपछि अब फंक्शनल भ्यालुहरु यो त यही नै हुने भयो र अर्को चाहिँ हाम्रो यो अहिको मिड भ्यालु यता आएको थियो भने यसलाई पनि यता ल्याउन सकिन्छ। अब हामीलाई मिड भ्यालुको फंक्शनल भ्यालु क्याल्कुलेट गर्नु पर्यो। त्यो भनेको हुन्छ माइनस नेगेटिभमा आयो है। अब हेर्नुस् त दुईटा नेगेटिभ छ एउटा पोजिटिभ छ भने एउटा जेले दिएको त्यसलाई हामीले चुज गर्ने हो। एउटा हामीलाई बी ले दिएको छ भने यहाँनिर बी चाहिँ जे छ त्यही नै हुने भयो। अब अर्को हामीलाई चाहिएको ए हो। यसमा चाहिँ तपाईहरुले अर्को जे चाहिएको त्यसलाई मिड भ्यालु डाइरेक्ट लेखिदिदा हुन्छ है। धेरै अब त्यो क्लोजर टु 0 तिर दिमाग नलगाउनु मैले त्यो तपाईहरुलाई बुझाउनलाई भनेको हो। त्यसपछि अब हामीले यो दुईटाको फेरि मिड भ्यालु क्याल्कुलेट गर्नु पर्यो। 625 + 0.75 इक्वल्स टु अनि डिभाइड बाइ 2 गर्दाखेरि आयो 0. अब के गर्न सकिन्छ त यो चाहिँ 0.0234 भयो है। यो भ्यालु यहाँ आएको हो र यो भ्यालु जे छ त्यही नै हुन्छ। अब मिड भ्यालुको हामीले फेरि के निकाल्नु पर्यो फंक्शनल भ्यालु निकाल्नु पर्यो जुन भनेको चाहिँ 0.0666 हुन्छ। यति भइसकेपछि अर्को हेरौं।
अर्कोमा चाहिँ अब यहाँनिर ए भनेको कुन राख्नुपर्ने भयो, एउटा मात्र नेगेटिभ भ्याल्यु छ, यो दिएको एले हो भने पछाडि यो जे छ त्यही नै हुने भयो। अर्को चिजमा केही नसोचिकन मिड भ्यालुलाई ल्याएर राखिदिनुहोस्। अब यसको चाहिँ हाम्रो यही नै भइहाल्यो। त्यस पछाडि यसको चाहिँ के हुने भयो त, यो यतापट्टि सरेर यो आउँछ। त्यस पछाडिकोलाई चाहिँ हामीले क्याल्कुलेट गरौँ है। पहिला मिड भ्यालु क्याल्कुलेट गरौँ। मिड भ्यालु क्याल्कुलेट गर्दाखेरि 0.625 प्लस 0.6825। अब यसको हामीले फेरि फङ्सनल भ्यालु राख्नुपर्ने हुन्छ र यसको फङ्सनल भ्यालु चाहिँ 0.0181 आउँछ। यति आइसके पछाडि हामीले के गर्छौँ त, यति भए पछाडि यस्तो गरौँ। अब 0.6538 भयो है। अनि त्यस पछाडि अब अर्को चाहिँ के गर्नु पर्यो त, यहाँ दुईटामा यो छ भनेपछि हाम्रो ए भनेको यही नै हुन्छ है। अब बी भनेको चाहिँ अर्को मिड भ्यालु 6538 हुने भयो र यिनीहरूको फङ्सनल भ्यालु पनि लेखिदिनुहोस्। यो यतापट्टि आउँछ 0.0181। अब हामीलाई मिड भ्यालु निकालौँ पहिला, अनि फङ्सनल भ्यालु निकाल्ने है। डिभाइड बाई 2 गर्दाखेरि आयो 0.6394। अब यसको चाहिँ हामीले फङ्सनल भ्यालु लेख्दाखेरि कति हुन्छ त, त्यो भनेको हुन्छ -0.0026। अब दुईटा नेगेटिभ भ्यालु आयो, एउटा पोजिटिभ भ्यालु आयो भने पोजिटिभ भ्यालुवालालाई समातेर जे छ त्यही लेख्ने, र अर्को चाहिँ तपाईँहरूले मिड भ्यालु लेख्न सक्नुहुन्छ डाइरेक्ट। यो भयो। र अब यिनीहरूको फङ्सनल भ्यालु लेख्नु पर्दाखेरि यो यतापट्टि सर्छ, किन भन्दा हाम्रो यहाँनिर हेर्नुहोस् त यो र यो एउटै छ नि त, त्यही भएर यो 0026 नै हुने भयो। यो चाहिँ तपाईँहरूले 0.0181 लेख्न सक्नुहुन्छ। अब यस पछाडि हामीले के गर्ने हो त, मिड भ्यालु निकालेर त्यसको फङ्सनल भ्यालु निकाल्ने। यो भनेको आउँदो रहेछ 0.6466 है। अब यस पछाडि यति आइसके पछाडि अर्को हामीले के गर्नुपर्ने भयो त, यसको फङ्सनल भ्यालु पनि निकाल्नु पर्ने छ। फङ्सनल भ्यालु आयो 0.0078। एउटा नेगेटिभ भ्यालु छ है। हामीले एउटा नेगेटिभ भ्यालु छ भने अब फेरि यसलाई चाहिँ के गर्छौँ त, यतापट्टि सिफ्ट गर्छौँ। यतापट्टि सिफ्ट गर्दाखेरि यो भनेको के हुने भयो त, 0.6394 नै हुने भयो। र अब अर्को भनेको मिड भ्यालु राख्न सक्नुहुन्छ 66। अनि त्यस पछाडि अब चाहिँ हामीले यहाँनिर दुईटा जिरो आइसक्यो है। हामीले 10⁻³ मा लगेर रोक्नुपर्ने हो है। भने पछाडि अझै यही एउटा इटरेसनमा सायद काम पुग्छ होला। 0.0026 र 0.0078। अर्को चाहिँ हाम्रो मिड भ्यालु क्याल्कुलेट गरौँ। 0.6394 प्लस 0.6466 इक्वल्स टु डिभाइड बाई 2 गर्दाखेरि आउँछ 0.6430 आयो है। अब यसको हामीले क्याल्कुलेट गर्नु पर्दाखेरि आयो फङ्सनल भ्यालु 0.0026। अझै गर्नुपर्ने भयो है। जे छ त्यही हुने भयो। नेगेटिभ एउटा मात्र छ र अर्को चाहिँ हजुरहरूले यहाँनिर यो राख्न सक्नुहुन्छ। यति भइसके पछाडि अब हामीले फेरि के गर्नुपर्ने भयो त, फङ्सनल भ्यालु पहिला राखेँ मैले 0.0026। अब हामीले अर्को चाहिँ के राख्नुपर्ने भयो त, 0.63
94 प्लस 0.6430 इक्वल्स टु डिभाइड बाई 2 गर्दाखेरि कति आयो 0.6412 आयो। अनि त्यस पछाडि यसको फङ्सनल भ्याल्यु भनेको कति हुन्छ त 0.0000 ल ठ्याक्कै आयो है। अब यति भइसके पछाडि रोक्दा हुन्छ ल ठ्याक्कै सकियो है यो। ल यो मेरो चाहिँ किन यति लामो भएको भन्दा मैले फिक्स 4 मा राखेको थिएँ। फिक्स 5 मा भएको भए चाहिँ यहाँनिर समथिङ केही डिजिट आउँथ्यो अनि त्यो डिजिट गर्दा गर्दा अझै तपाईहरुले सायद सोचे जस्तो हुन्थ्यो होला। तर जस एन्सर भनेको चाहिँ हाम्रो 0.64 मै आएर अड्केको हुन्छ है। ल अब हामीले के लेख्न सक्यौं त भने पछाडि देयरफोर आवर रुट रिक्वायर्ड रुट भनेको यही नै हुन्छ। र यसलाई तपाईहरुले कसरी देखाउनु पर्ने हुन्छ भन्दा यहाँनिर यो एउटा कन्डिसन छ के यो भनेको छ नि त यो भनेको हुनाले हामीले ए अनुसार देखाउनु पर्ने हुन्छ। यसलाई हामीले योसँग लगेर कम्पेयर गर्ने हो है योसँग कम्पेयर गर्ने हो है। त्यो अहिले देखाएको चिजलाई त्यसलाई कसरी कम्पेयर गर्ने भन्दा एब्सोल्युट भ्यालुसँग कम्पेयर गर्ने। एब्सोल्युट भ्यालु भनेको हाम्रो यो भनेको के हो एफ अफ एम हो नि हैन। एफ अफ एम को एब्सोल्युट भ्यालु भनेको कति हुन्छ यहाँनिर 0 छ 0 नै हुने भयो 0.0000 भयो। अब यो चाहिँ के छ त यो त लेस अभियसली लेस देन 10 टु द पावर -3 छ कि छैन भन्नुको अर्थ 0.0000 इज लेस देन 0.0010 यो छ नि त हैन। भने पछाडि हाम्रो रिक्वायर्ड रुट भनेको चाहिँ रिक्वायर्ड रुट इज भनेर तपाईहरुले 0.6412 लेख्न सक्नुहुन्छ है। ल यो हाम्रो एन्सर भयो। अब तपाईहरुले फेरि यो कुरा चाहिँ ख्याल गर्नु होला हामीले यहाँनिर यो पछाडीको दुईटा डिजिट जे पनि हुन सक्छ यो अगाडीको चाहिँ यही नै हुन्छ है सबै। ल यति नै हो है। अब यस पछाडि नेक्स्ट क्वेशन हेरौँ है त। नेक्स्ट क्वेशन चाहिँ के भनेको छ भन्दाखेरि फाइन्ड a root of an equation x cube plus x minus 4 equals to 0 in the interval of 2071 को क्वेशन हो है। इन्टरभल अफ 1,4 विदिन द एक्युरेसी यसमा पनि त्यस्तै क्वेशन हो विदिन द एक्युरेसी द हैन एन छ एन हो है एन एक्युरेसी अफ 10 को पावर -1 हेर्नुस् है 10 को पावर -1 को एक्युरेसीमा भनेको हाम्रो एफ अफ एम को एब्सोल्युट भ्यालु चाहिँ लेस देन 0.1 हुनु पर्यो यति नै हो है। लेस देन 0.1 हुने बित्तिकै हामीले रोक्न पाइन्छ। अब यसको लागि पहिला सुरुमा तपाईहरुले दिएको इक्वेसनलाई फंक्सनको रूपमा लेख्नुहोस् इक्वल्स टु x क्यूब प्लस x माइनस 4 र हाम्रो इन्टरभल के छ यो र यो छ भने पछाडि सानोलाई चाहिँ a बनाउने र ठुलोलाई चाहिँ b बनाउने। एफ अफ a क्याल्कुलेट गर्ने पहिला एफ अफ a भनेको 1 क्यूब प्लस 1 माइनस 4 आउँछ भनेको -2 जति हुन्छ होला र हाम्रो एफ अफ b भनेको चाहिँ 4 छ भने पछाडि 4 क्यूब प्लस 4 माइनस 4 भनेको 4 क्यूब भनेको 64 प्लस 4 माइनस 4 गयो 64 आयो भने पछाडि अब तपाईहरुले यहाँनिर त्यो बीचमा सिन्स यो हेर्नुस् है यहाँनिर एउटा पोजिटिभ एउटा नेगेटिभ छ सो यहाँको बीचमा एउटा रुट लाई गर्छ भनेर त्यो लेख्नु होला है। सिन्स यहाँ के लेख्थे नि मैले त्यो कुरा लेख्नु होला। अनि त्यस पछाडि यहाँनिर ए 6वटा कलमहरुमा ए बी एम एफ अफ ए एफ अफ बी र एफ अफ एम यति कुरा लेख्नु होला। यस पछाडि हामीले अब के लेख्नु पर्ने भयो त हाम्रो 1 देखि 4 सम्मको कुरा छ। यसको मिड भ्यालु भनेको कति हुन्छ 2.5 हुन्छ। यो तपाईहरुले क्याल्कुलेट गर्नु होला। मैले चाहिँ यहाँनिर डाइरेक्ट गरे। एफ अफ ए भनेको अघि हामीले हेरि नै हाल्यौं -2 हो र एफ अफ बी भनेको यो 64 हो। 2.5 को चाहिँ कति हुन्छ म हेर्छु है त। एन्सर को पावर 3 प्लस एन्सर -4 गर्दाखेरि आउँछ 14.1250। त्यस पछाडि अब हेर्नुस् त एउटा मात्र भनेको यो नेगेटिभ छ भनेपछि नेगेटिभ दिएको यो 1 1 नै हुने रहेछ। अनि त्यस पछाडि अर्को दुईटा पोजिटिभ छ त्यसबाट तपाईहरुले अब यो मिड भ्यालुलाई अगाडि ल्याउनु पर्ने हुन्छ है। एउटा जे छ त्यो त्यही नै भइहाल्यो ए को अथवा बी को जे छ त्यो भइहाल्यो। त्यो भन्दा नेक्स्ट चाहिँ तपाईहरुले मिड भ्यालु राख्न सक्नुहुन्छ डाइरेक्ट हैन। ल अब -2 भयो यो मिड भ्यालुको अगाडिको मिड भ्यालुको भन्छ यो
जसरी यो एक स्टेप यता आयो त्यो पनि यसरी नै एक स्टेप यता आउँछ क्या है। ल अब चाहिँ 1 र 2.5 1 + 2.5 यिनीहरू दुइटाको मिड भ्यालु निकाल्नु पर्ने हो नि त हामीलाई। यो भनेको 1.75 हुन्छ र 1.75 को हाम्रो फङ्सनल भ्याल्यु भनेको चाहिँ हुन्छ 3.1094। त्यस पछाडि अब फेरि हेर्नुहोस् त एउटा मात्र नेगेटिभ छ भनेपछि 1 यहाँ आयो, यो मिड भ्यालु यहाँ आयो। अब यो 1 को त यही नै हो, मिड भ्यालुको चाहिँ यो चाहिँ यतापट्टि आउँछ। त्यस पछाडि अब फेरि मिड भ्यालु क्याल्कुलेट गर्नु पर्यो। 1 र 1.75 बिचको मिड भ्यालु भनेको 1.375 हुन्छ र अब हामीले यसको क्याल्कुलेट गर्दाखेरि कति आयो त भन्दा -0.0254 आयो है। अब यहाँ हेर्नुहोस् त हाम्रो यो भनेको के हो, मैले यहाँनिर माथि के भनेको थिएँ, यसको एब्सोल्युट भ्याल्यु भनेको 0.1 भन्दा सानो हुनुपर्छ र अब हामीले यहाँनिर के देख्न सक्छौँ त यसको f अफ m को एब्सोल्युट भ्याल्यु भनेको कति हो 0 -0.0254 को एब्सोल्युट भ्याल्यु हो भनेको के हो 0.0254 हो। यो त लेस देन 0.1 छ नि त भने पछाडि हाम्रो एन्सर के दिन्छ त यसको मिड भ्याल्युले हाम्रो एन्सर दिन्छ। देयरफोर आवर रिक्वायर्ड रुट इज 1.375 भनेर लेख्न सक्नुहुन्छ है। ल यो क्वेसन पनि भयो। अब अर्को हेरौँ है त।